पौडेल घर मनन्देपुर नगरपालिका एउटा नम्बर 8 मा चाहिँ बस्छु र हाम्रो यहाँको खेती भनेको चाहिँ तीन बाली लाग्छ एक बाली धान मक्सिरमा त्योपछि असाडमा त्योपछि मकै लाग्छ यो आलु लाग्छ अनि त्यसपछि फेरि धान असाडमा धान लाग्छ र यो एरियामा चाहिँ कम्तीमा पनि यही नजिकैको यही एरिया भन्नुपर्दा त अब 60-70 घरधुरी यही नजिकै पर्छ भने अब यो ओभरअलमा धेरै भन्नुपर्दा त 150-200 घरधुरीहरूकै खेती किसानहरू चाहिँ यहाँनिर हुन्छ अब यसमा चाहिँ सबैको अधिकांश यहाँका घर परिवारहरूको चाहिँ खेती र पशुपन्छीमै जग्गा कति होला तपाईँ यो एरियामा मात्रै यो एरियामा मात्रै जग्गा त पुरै अब त थाहा भयो हुँदैन सर त्यति सबै कुरा त अब डाटा त सबै थाहा भएन तर मोटामोटी भन्नुपर्दाखेरि यो आइपिएम पाठशाला अन्तर्गत सञ्चालन गरेको चाहिँ 500-600 रोपनीमा आइपिएम भनेको चाहिँ के हो आइपिएम भनेको चाहिँ शत्रुजीव व्यवस्थापन कार्यक्रम भनेर पहिला हामीले चाहिँ समूहमा बसेर पनि तालिमहरूमा बसेका थियौँ त्यो सँगसँगै चाहिँ हामीले चाहिँ थाहा पाएका छौँ अब शत्रुजीव व्यवस्थापन भनेर हामीले चाहिँ विषादी जैविक विषादीहरू मात्रै प्रयोग गरेर अरू रासायनिक विषादीहरू चाहिँ कम प्रयोग गरौँ भन्ने चाहिँ ऊ हो अब त्यो अनुसार चाहिँ यहाँ लागू भइराखेकै छ जैविक विषादीहरू पनि बनाउनु भएको छ कतिले चाहिँ अब रासायनिक मलहरू पनि अलि हाल्ने चाहिँ नियम नीति नियममा गर्नुहुन्न थियो भने अहिले केही पर्सेन्ट चाहिँ नीति नियममा पनि गर्न थाल्नुभएको छ अब यिनै कृषि कार्यक्रमहरूमा चाहिँ धेरै निर्भर भएको भएर चाहिँ अझै राम्रो राम्रो कार्यक्रम आइदिएछ यहाँका किसानहरूले चाहिँ एकदम धेरै त्यसको लाभ लिन सक्नुहोस् भन्ने कति भयो आइपिएम लागू भएको यहाँ यहाँ लागू भएको त 54-55 सालदेखि नै आइपिएम कार्यक्रमहरू चाहिँ जिल्ला कृषि कार्यालय अन्तर्गत चाहिँ सञ्चालन भइरहेको छ व्यवस्थित भएको चाहिँ त्यही पछाडि चाहिँ सञ्चालन हुँदै आए त्यो पछाडि 3-4 वर्ष त उहाँहरूलाई लिएर आउनै त्यो समूहमा आबद्ध गराउन त्यो तालिममा सहभागी गराउनै लागिहाल्यो त्यो पछाडि चाहिँ 60-61 चाहिँ कार्यक्रमहरू निरन्तर गरिराख्नै भएको छ यहाँको किसानहरूले यहाँ किसानी गरेर परिवारको जीविका पालन हुन्छ जीविकोपार्जन मजासँग हुन्छ सर यहाँको किसान गरेर तर यहाँ चाहिँ भनेको बेलामा मल बिउ चाहिँ पाउन सक्नुपर्छ नत्र भनेदेखि चाहिँ यहाँको किसानहरूले आफ्नो जीविकोपार्जन गर्नुभएको छ धेरैले बजार चाहिँ कस्तो छ बजार बजारमा चाहिँ अलिकति समस्याहरू आउँछन् बेला बेलामा अब बिचमा त बिचौलियाहरूले चाहिँ बिचमै ऊ गर्ने भएर हामीले व्यापारीसँग डाइरेक्ट कन्ट्याक्ट भएर व्यापारीसँग भएर बजार पुर्याएर बिक्री गर्न सकिन्थ्यो भने अलि लाभ हुन्थ्यो होला अलिकति बजारमा चाहिँ कहिले समस्याहरू चाहिँ आउँछन् अब अहिले चाहिँ काठमाडौँतिरको व्यापारीहरू पनि यहीँ गाडीहरू लिएर आएर पनि सामानहरू हामीले उत्पादन गरेको तरकारीहरू चाहिँ लिएर जाने पनि गर्नुभएको छ केही जस्तो एउटा परिवार पालन 4-5 जनाको परिवार पालनलाई कति जग्गामा चाहिँ खेती गरे हुन्छ 4-5 जनाको परिवार पाल्न चाहिँ हामीले 5 रोपनि जग्गामा त्यो 5 रोपनि जग्गालाई निरन्तर दिएर राम्रोसँग खेती गर्न सक्नुभयो भने 5 जनाको परिवार मजाले पालिनुहुन्छ बचत चाहिँ हजुर बचत त अब हामीले त्यसमा पनि अब कसरी गर्ने भन्ने हुन्छ अब बचत चाहिँ कमाउन मात्रै जानेर भएन बचत पनि गर्नुपर्छ भन्ने चाहिँ उद्देश्य लिएर अगाडि बढ्नुभयो भने केही पर्सेन्ट आफ्ना बालबच्चालाई पालन पोषण शिक्षा दीक्षा दिएर बचत केही कमै होला तर उहाँहरूको जीवन चाहिँ चल्छ भनौँ नले चाहिँ तपाईँहरूसँग के सहकारी गरेको छ सहकारी होइन तपाईँहरूको यहाँ हाम्रो सहकारी पनि छ आइपिएमको सहकारी पनि छ सहकारीहरू पनि छन् यो चाहिँ शत्रुजीव व्यवस्थापन सहकारी नै भनेर दर्ता गरेको छ त्यो चाहिँ अब त्यसमा चाहिँ सहकारीमा त 133 जना मात्रै सदस्य हुनुहुन्छ अब त्यो मात्रै नभएर अरू सदस्यहरूलाई पनि सहभागी गराएर यो कृषिको कार्यक्रममा चाहिँ यहाँको सबै कृषकहरू चाहिँ समेटिनुहोस् भन्ने चाहिँ आश पनि छ त्यसमा चाहिँ सहकारीले चाहिँ के तपाईँलाई के सहयोग गर्छ सहकारीले चाहिँ सहकारीले चाहिँ यही जुन कृषि जुन पाठशालाहरू भनेको त्यही पाठशालाका मात्रै सहभागी हुनुहुन्छ त्यहाँ भनेदेखि अब त्यो पाठशाला चाहिँ अलिक वृहत रूपमा चाहिँ हुनु पऱ्यो अहिले सीमित रूपमा मात्रै छन् पाठशालाहरू त्यो पाठशालाहरू चाहिँ वृहत रूपमा गएर सबै किसानहरूले चाहिँ लाभ पाउनु पऱ्यो यहाँ युवाहरूको अथवा जनशक्तिको समस्या के छ जनशक्तिको त अब अहिलेका युवाहरू अब प्रायः होइन विदेश जाने भन्ने त्यो त छ नै अब केही मात्रामा तर त्यस्तो युवा नै नपाउने भन्ने अवस्था चाहिँ छैन केही मात्रामा कमी छ कति जति गएको होला नि भन्नु पर्सेन्टेजमा भन्नु पर्यो नि युवाहरू
पर्सेन्टेजमा भन्नु पर्दा जान त जानु भएको छ सर ठ्याक्कै यति पर्सेन्टेज भन्ने चाहिँ त्यो चाहिँ थाहा भयो हैन जस जान त अब युवाहरू जानु भएकै छ सबैले त यही हुनुहुन्छ भन्ने त हुँदैन तर अब केही मात्रामा कोही पढ्नको लागि भनेर जानु भएको छ कोही श्रम गर्न भनेर जानु भएको छ प्रविधिहरु चाहिँ के भित्र छ यहाँ प्रविधिहरु चाहिँ अब ट्र्याक्टर हाते ट्र्याक्टर भन्नुम न ट्र्याक्टरहरू देखि लिएर धान चुट्ने मेसिन देखि लिएर बिसारी छर्ने पम्प त यी सामान्य भइहाले धान झार्ने मेसिनहरू लगभग छन् सामग्रीहरू पनि कृषि सामग्रीहरू अहिले हामीलाई चाहिँ यो किसानलाई चाहिँ एउटा के मार परेछ भने हामी गहिरामा छौँ यही गहिरीमा आएर चाहिँ तिनवटा चाहिँ नि भटलहरू छ नि त्यसले गर्दा धुवा धुलोले गर्दा यसमा चाहिँ हाम्रो आँपहरू कागतीहरू मा यो पराग सेचन चाहिँ कम भएर चाहिँ उत्पादनमा चाहिँ यो यसको कारणले हो कि धुवा धुलाको कारणले भन्ने चाहिँ नि हामीलाई चाहिँ अलिकति शङ्का छ।